सिङ्गलटन भनेको चाहिँ हाम्रो कुनै पनि अब्जेक्ट अथवा कुनै पनि कुरा हाम्रो रन टाइमभरि सिङ्गल अब्जेक्टले काम हुन्छ भने त्यसलाई चाहिँ हामीले सकेसम्म सिङ्गलटनबाट गरिन्छ। अब जस्तै यहाँनिर चाहिँ हाम्रो के भछ, यो पर्सन भन्ने चाहिँ हाम्रो नर्मल क्लास हो होइन। अनि त्यसपछि हामीले यहाँ गयो, यसलाई एकैछिन बन्द गरिदिउँ। अब यो गरेछ नि त, यही कुरालाई मैले डुप्लिकेट बनाएर यहाँनिर गरौँ, पर्सन वान बनाउन पनि सक्यो नि त। अनि यसको पनि अब्जेक्ट बन्यो कि पर्सन वान डट सेट आइडी 11 यसरी काम गर्न सक्यो होइन। मल्टिपल इन्स्ट्यान्सहरूको चाहिँ बन्यो होइन। अब हामीले चाहिँ त्यही कुरालाई अभोइड गर्नको लागि सिङ्गलटनहरू बनाइन्छ है। सिङ्गलटनको लागि चाहिँ हामीले एउटा नयाँ फाइल बनाऊँ, सिङ्गलटन एक्जाम्पल भनेर, सिङ्गलटन एक्जाम्पल डट क्लास सिङ्गलटन एक्जाम्पल भनेर बनाएँ होइन। अनि यो बनाइसकेपछि अब यहाँनिर सिङ्गलटन एक्जाम्पल डट अनि त्यसपछि यहाँ चाहिँ प्राइभेट कन्स्ट्रक्टर भनेर यो बनाइदिउँ। यो चाहिँ हाम्रो एउटा प्राइभेट कन्स्ट्रक्टर भयो होइन। यसको पछाडिबाट प्राइभेट भनेर राखे नि भयो। अनि त्यसपछि अब अर्को चाहिँ एउटा स्ट्याटिक भेरिएबल बनाऊँ, स्ट्याटिक फाइनल सिङ्गलटन स्ट्यान्स इक्वल्स टु यो गऱ्यो। अनि त्यसपछि अब हाम्रो चाहिँ फ्याक्ट्री अनि कसैले यो सिङ्गलटन एक्जाम्पल भनेर कल गर्यो भने चाहिँ रिटर्न हाम्रो इन्स्ट्यान्स यो गर्न सकियो होइन। अब हामीले यहाँनिर चाहिँ एउटा पहिला यसलाई नै चेक गरौँ है। ल यो यहाँको हटाइदिउँ। अब सिङ्गलटनहरूलाई पनि हामीले चाहिँ जस्ट एज ए नर्मल क्लास नै गर्नु मिल्छ होइन। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि भ्यार सिङ्गलटन भनेर गरेँ अनि हाम्रो सिङ्गलटन एक्जाम्पल भनेर छ यो गरियो होइन। अब यो दुईटा चाहिँ ल सपोज है यो दुईटा होइन, भ्यार सिङ्गलटन 2 इक्वल्स टु सिङ्गलटन 2 हामीले चाहिँ यहाँ दुईटा बनाइयो होइन। अब यो दुईटा सेम अब्जेक्ट हो कि होइन भनेर चेक गर्नलाई हामीले यस्तो गर्न सकिन्छ है, प्रिन्ट सिङ्गलटन इक्वल्स सिङ्गलटन 2। अब एकचोटि रन गरौँ। मेरो टर्मिनल गायब भयो। डिबग कन्सोलमा यहाँ ट्रु भनेर आइरहेछ होइन। अर्को चाहिँ नत्र हामीले प्रिन्ट अनि आइडेन्टिकल भन्ने नि हुन्छ होइन। यसमा सिङ्गलटन र सिङ्गलटन 2 यसलाई पनि रन गरौँ है। दुईचोटि ट्रु प्रिन्ट भएको छ। यहाँ चाहिँ प्रिन्ट स्ल्यास एन हाम्रो यो आइडेन्टिकलबाट नि सेम अब्जेक्ट हो भनेर भयो होइन। अनि इक्वालिटी चेक गर्दा पनि यो सेम हो भनेर भन्यो होइन। प्यारामिटरहरू कसरी पास गर्ने त्यो हेरौँ है।
अब यहाँनिर चाहिँ एउटा कुनै भेरिएबल भनेर डिक्लेयर गरौँ। मैले अहिले var भन्दा स्ट्रिङ नेम गरेँ, यो चाहिँ अहिले नल छ। मस्ट बी इनिसियलाइज भनेर छ होइन। अब यहाँ स्ट्रिङ नेम गऱ्यो, अनि त्यसपछि हामीले दिस डट नेम इक्वल्स टु नेम गरिन्थ्यो पहिला होइन। अब यसमा चाहिँ यो गर्न पाइँदैन है। अब यसको सट्टा चाहिँ अन्डरस्कोर इन्स्ट्यान्स भन्ने छ, यो चाहिँ युज गर्न पाइन्छ। अब यसलाई चाहिँ हामीले लेट भनेर राख्यौँ है। ल यहाँ के गरियो, अन्डरस्कोर इन्स्ट्यान्स भनेर राखियो, डट नेम भनेर गरियो, अनि त्यसपछि हामीले यता उताबाट पठाएको चाहिँ प्यारामिटर त्यसलाई चाहिँ इनिसियलाइज गरे है। अब यसमा सबिन गरौँ है, अनि यो सिङ्गलटन 2 चाहिँ म हटाइदिन्छु। अब यो चेक पनि गरिराख्नु परेन, किनभने इक्वल छ भने हामीले पहिले हेऱ्यो। अब प्रिन्ट सिङ्गलटन डट नेम, अब एकचोटि रन गरेर हेरौँ है। टेक विथ सबिन।